हेलो साथी, स्वागत है तपाईलाई मेरो यूट्यूब चैनल में। आज चाहिँ हामी हेर्न गइरहेको छौ टोटल स्टेशन को। यो चाहिँ FOIF OTS 652 R300 टोटल स्टेशन छ हैन। यसको चाहिँ आज हामी हेर्ने छौ केलाई चाहिँ कसरी अपरेट गर्ने हामी हैन। फर्स्ट में चाहिँ यो ग्रीन बटन हेर्दै हुनुहुन्छ तपाईहरु, यहाँ पावर को छ यो हैन। यसलाई चाहिँ क्लिक गरेपछि के हुन्छ, यो टोटल स्टेशन हाम्रो अन भइहाल्छ। त्यसपछि चाहिँ के आउँछ भने हाम्रो डिस्प्ले आउँछ यो हैन। यो डिस्प्ले में सबैभन्दा पहिला चाहिँ हामीलाई यो बटनहरु जुन छ हाम्रो त्यो चाहिँ के को छ, यो F1 F2 F4हरु म तपाईलाई अहिले भन्छु। यो चाहिँ स्टार छैन, स्टार स्टार हेर्दै हुनुहुन्छ, यो स्टार चाहिँ स्पेशल की छ। अब यसलाई चाहिँ क्लिक गर्यो भने नि यहाँ यो यस्तो लेआउट आउँछ हैन, हेर्दै हुनुहुन्छ तपाईहरु। अब यसले चाहिँ के हुन्छ, जस्तै हामीलाई सेन्टरिङ गर्नुपर्छ हुन्छ, हामीलाई यसमा के हुन्छ भने टेम्पोररी एडजस्टमेन्ट सबैभन्दा पहिला हुन्छ। टेम्पोररी एडजस्टमेन्टमा हाम्रो के हुन्छ भने यहाँ चाहिँ तपाईले टेम्पोररी में पहिला लेभलिङ सेन्टरिङ अनि त्यसपछि चाहिँ हामी टार्गेटिङ गर्ने काम गर्दछौ। सबैभन्दा पहिला लेभलिङ गर्नको लागि हामीलाई यो इन्स्ट्रुमेन्ट्स लेभल में छ कि छैन त्यो हेर्ने। अब यहाँ हेर्दै हुनुहुन्छ तपाईहरु ट्राइब्रेड छ हैन। यहाँ लेभलिङ हेड में चाहिँ के गर्नुपर्छ, हामी यो स्क्रू को मदतले, फुट स्क्रू को मदतले हामी यसलाई रोटेट गरेर हैन, यसलाई चाहिँ रोटेट गरेर कनका दूर हुन कनका यसलाई चाहिँ रोटेट गरेर हामीहरु के गर्न सक्छौ, यसलाई चाहिँ लेभल गर्न सक्छौ। र योमा चाहिँ यहाँ हेराई यहाँ चाहिँ एकचोटी यहाँले यहाँ हेर्दै हुनुहुन्छ तपाईहरु यो बबल छ, यो बबल चाहिँ यो फुट स्क्रूले कन्ट्रोल भइरहन्छ। तपाईहरु यता गर्नुभयो भने यता यता यसलाई चाहिँ रोटेट गर्दाखेरि चाहिँ यो बबल आउँछ, यताउता भइरहन्छ। यसलाई चाहिँ यो बबललाई मिलाउनु पर्छ, सबैभन्दा पहिला लेभल गर्नुपर्छ मेसिनलाई। त्यसपछि चाहिँ के छ, हाम्रो सेन्टरिङ गर्नुपर्ने हुन्छ। सेन्टरिङ गर्दाखेरि तपाईले सबैभन्दा पहिला चाहिँ यहाँ हेर्दै हुनुहुन्छ तपाईहरु यो लेआउटमा जुन छ नि हाम्रो, यहाँ चाहिँ यहाँ टी हेर्दै हुनुहुन्छ तपाईहरु टी, यो टी बटन चाहिँ अहिले हेर्दै हुनुहुन्छ तपाईहरु, यहाँ चाहिँ तल चाहिँ केही छैन हैन। यहाँ तल चाहिँ कुनै लेजर लाइट आइरा छैन, तर यसलाई चाहिँ क्लिक गर्यो भने हामी T3 T F3 लाई यहाँ यो स्पेशल की स्टार क्लिक गरेपछि यहाँ यो इन्टरफेस आउँछ। अनि यहाँ चाहिँ F3 क्लिक गर्दाखेरि यहाँ हेर्दै हुनुहुन्छ तपाईहरु लेजर की लेजर चाहिँ यहाँ आइहाल्यो। यहाँबाट चाहिँ हामी के गर्छौ भने सेन्टरमा ल्याउनको लागि हामी स्टेशन जुन हुन्छ यहाँ त्यो सेन्टरिङ छ कि छैन सेन्टर त्यो चाहिँ हामी हेर्छौ यो लेजरबाट टी क्लिक गरेर। अब यसमा चाहिँ हामी फेरि एस्केप गरिदिन्छौ। एस्केप के को लागि, हामीलाई पछाडी आउनको लागि या ब्याक आउनको लागि हामीलाई एस्केप की इन्टर गर्नुपर्ने हुन्छ। र अरु कीहरु हेर्दै हुनुहुन्छ, जस्तै रातिमा तपाई यदि काम गर्नुहुन्छ भने तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ F1। यहाँ हेर्दै हुनुहुन्छ यो चाहिँ लाइट को छ। अब F1 क्लिक गर्दाखेरि के हुन्छ, अलि चाहिँ लाइट आउँछ के, त्यो लाइटले यदि रातिमा तपाईहरु कतै काम गर्दै हुनुहुन्छ भने F1ले लाइट आइहाल्छ हाम्रो। अनि त्यसपछि चाहिँ हामी के गर्ने हो भने यहाँ हेर्दै हुनुहुन्छ तपाईहरु अरु चाहिँ यो काम छ, यो हेर्दै हुनुहुन्छ यहाँ एउटा चाहिँ सर्कल छ, सर्कलमा हाफ चाहिँ फिल छ र हाफ चाहिँ खाली छ हैन। त्यहाँ चाहिँ यो चाहिँ कसरी कन्ट्रोल हुन्छ, यो दुवै बटनबाट यसलाई क्लिक गर्नुभयो भने हेर्दै हुनुहुन्छ तपाईहरु यसको अलि बढिरहेछ। अब यसलाई क्लिक गर्दाखेरि अलिअलि घटिरहेछ हैन, पुरै घटिहाल्यो, यहाँ हेरिदैन अक्षरहरू। अहिले यसलाई बढाउँदाखेरि के हुन्छ, हाम्रो अक्षरहरू चाहिँ हेरिन्छ। यो चाहिँ ब्राइटनेस बढाउन र घटाउनको लागि युज हुन्छ, यो दुवै यहाँ माथितिर र यो चाहिँ तलतिर हेराइरहेछ। यहाँ हेर्दै हुनुहुन्छ यो चाहिँ एंगल वालाको छ। अहिले कसरी डिस्टेंस मेजर गर्ने सबै थोक म तपाईलाई अहिले भन्छु हैन। अब यहाँ हेर्दै हुनुहुन्छ यो छ एउटा सर्कल, अनि सर्कलमा के छ, क्रस गरेछ हैन है, यहाँ सर्कलमा चाहिँ क्रस गरेछ। अनि यो चाहिँ कसरी, यो चाहिँ के को लागि छ भने हेर्दै हुनुहुन्छ तपाईहरु सर्कलमा क्रस छ। अब यो चाहिँ यतातिरको अरो हेराछ हैन, यतातिरको अरो चाहिँ कुन छ, एंगलको। अब एंगल क्लिक गर्दाखेरि यहाँ हेर्दै हुनुहुन्छ तपाईहरु यो साइड अलि हेर्दा यहाँ चाहिँ कुनै पनि लेजर आइरहेको छैन अहिले। र यो बटनमा क्लिक गर्दाखेरि यो एंगलको बटन क्लिक गर्दाखेरि यहाँ चाहिँ लेजर आउँछ। यो लेजरले हामी हेर्ने कि मेसिन चाहिँ पुरै करेक्ट चाहिँ भर्टिकलमा छ कि छैन भने त्यो कुरा हामी चेक गर्नको लागि युज गर्छौ। र यसलाई चाहिँ हामी के गर्छौ, F3 क्लिक गर्यो भने यहाँ हेर्दै हुनुहुन्छ तपाईहरु यहाँ हेर्दै हुनुहुन्छ एंगल वाला जुन छ हाम्रो ANG लेखेको, यो चाहिँ क्लिक गर्दाखेरि के आउँछ, यहाँ लेजर आउँछ। अब हेर्दै म यहाँ क्लिक गर्छु, यहाँ लेजर आइहाल्छ। यहाँ हेर्नुभयो तपाईहरु लेजर आयो, ऊ यहाँ लेजर आयो हैन। यो लेजर चाहिँ कसरी आयो भने यहाँ मेसिन पुरै भर्टिकलमा छ कि छैन लेभल त्यो चेक गर्नको लागि छ हैन। यहाँ हेर्दै हुनुहुन्छ यहाँ चाहिँ के आइहाल्यो, अहिले स्टेट आइहाल्यो। अब यसलाई फेरि हामी क्लिक गरिदियो भने के भइहाल्छ, यो कट यहाँ क्रस जस्तो भइहाल्छ। त्यो क्रसले हामी नचेक गर्ने र एंगल चाहिँ क्लिक गर्दाखेरि यहाँ लेजर लाइट आउँछ, त्यसले पुरै इन्स्ट्रुमेन्ट्स भर्टिकल छ या छैन त्यो चेक गर्नको लागि हामी युज गर्छौँ। अब चाहिँ हामी डिस्टान्सेसमा कसरी मेजर गर्ने, कति हाइटमा छ त्यो कसरी मेजर गर्ने, यो मेसिनले चाहिँ मिटरमा फिटमा र इन्चमा तपाईले मेजर गरेर हेराइदिन्छ कि कति मिटरमा या कति फिटमा तपाईँ हुनुहुन्छ अहिले अगाडि हैन। जस्तै यहाँ चाहिँ हेर्दै हुनुहुन्छ तपाईँहरू यो चाहिँ हाम्रो टार्गेट प्लेट छ हैन। यहाँ टार्गेट प्लेटमा यो जो प्रिन्ट छ हाम्रो, यहाँ पनि एउटा उच्चानो यहाँ हेर्दै हुनुहुन्छ लेभलिङको छ, यो चाहिँ पुरै बिचमा हुनुपर्छ यदि प्रिज्मले हेरिरहेछ भने।
अब एकचोटि त्यहाँ तपाईँ जानुहोस् है। अब हेर्नु उहाँ चाहिँ जाँदै हुनुहुन्छ। अब चाहिँ म हामीहरू हेर्ने कि कति चाहिँ फिट छ यहाँको डिस्टान्स, फिटमा यहाँ मिटरमा हामी मजाले क्यालकुलेट गर्न सक्छौँ। सबैभन्दा पहिला यसमा के गर्नुपर्ने हुन्छ, हामीलाई टार्गेट गर्नुपर्ने हुन्छ कि कहाँ छ हाम्रो टार्गेट। लेबलिङ गरिलियो, सेन्टरिङ गरिलियो हामी होइन, त्यसपछि चाहिँ हामीलाई के हेर्ने, टार्गेट हेर्ने। अब यहाँ चाहिँ प्लसवालामा पहिला हामी हेर्ने मिलाउने कि त्यहाँ चाहिँ हेरा छ कि छैन प्रोपर होइन, अनि त्यसपछि हामी मिलाउने। अब त्यहाँ चाहिँ हेरिरहेको छ मैले, अब यहाँ चाहिँ म मिलाउँछु। अब चाहिँ यो मिलिसक्यो मेरो। अब यहाँ चाहिँ म के गर्छु भने, हेर्दै हुनुहुन्छ तपाईँहरू, अब यहाँ चाहिँ यो छैन, यो एङ्गल जस्तो, ऊ यहाँ चाहिँ ट्राइङ्गल जस्तो जुन दिया छ यो बटन, यो बटनलाई क्लिक गर्ने। हामी यो बटनलाई क्लिक गर्दाखेरि एचआर एचडी आयो। अब होरिजेन्टल डिस्टान्स एचडी हामीलाई चाहियो, र भर्टिकल डिस्टान्स भिडी, मतलब यो ग्राउन्ड सर्फेसदेखि लिएर हामी कति हाइटमा छ त्यो हामी चेक गर्न चाहन्छौँ होइन। अब एचडी आयो होरिजेन्टल डिस्टान्समा, यहाँ हेर्दै हुनुहुन्छ तपाईँहरू, यहाँ अलिक क्लोज यहाँ हेराइदिऊ त होइन, यहाँ मिटरमा छ होइन। अब यसलाई चाहिँ हामी चेन्ज गर्नुपर्ने छ फिटमा, भने कसरी चेन्ज गर्ने, एफ फोर क्लिक गर्ने मिटरमा, फिटमा, इन्चमा, तिनटैमा हामी हेर्न सक्छौँ। सपोज हामीलाई मिटरबाट फिटमा हेर्नु छ, एफ थ्रीलाई क्लिक गर्ने, यो हेर्दै हुनु छ, यमबाट एफमा हाल्यो। अब एफमा हाल्यो यसको मतलब के भयो, हामी पहिला थियो मिटरमा, अब चाहिँ हामी फिटमा हेर्छौँ। अब फिटमा भइहाल्यो यो, अब चाहिँ म फिटमा हेर्छु कति चाहिँ टाढा छ होइन। अब चाहिँ म फेरि यसलाई क्लिक गर्छु, अब चाहिँ म डाइरेक्ट एफ वन इन्टर गरिसकेपछि त्यसले के गर्छ, कति डिस्टान्स छ भने त्यो कुरा चाहिँ हामीलाई आइहाल्छ यहाँ। अब म चाहिँ टार्गेट गरिरहेको छु, पहिला टार्गेट गरेर होइन क्लिक गर्ने, टार्गेट भइसक्यो मेरो, एकदमै सेन्टरमा छ। अब चाहिँ एफ वन क्लिक गर्छु, अब लेजर जान्छ त्यहाँ, लेजर गयो त्यहाँ, लेजर आइरहेछ। लेजर तपाईँले मोबाइलमा पनि तपाईँ हेर्दै हुनुहुन्छ होला होइन। अब कति फिट छ भन्ने कुरा यहाँ चाहिँ आइसक्यो, यहाँ चाहिँ हेराइदिउँ होइन। यहाँ चाहिँ होरिजेन्टल डिस्टान्स कति छ, 7.575, यति चाहिँ फिट छ यसको दुरी छ, यो मेसिनदेखि लिएर स्टेसन पोइन्टदेखि लिएर त्यहाँसम्मको दुरी चाहिँ कति छ, 7 फिट छ होइन। अनि त्यसरी भिडी हेराइरहेछ, 0.015 फिट होइन, यो चाहिँ होरिजेन्टल डिस्टान्स हामी हेऱ्यौँ। अब यस्तै गरेर चाहिँ अर्को पार्टमा हामी पुरै डिटेलमा हेर्ने कि अरू चाहिँ कुन कुन पार्टहरू छ। र यो छ नि तपाईँको, यो चाहिँ आई भेनको लागि छ, तपाईँले आँखा यदि त्यो प्लस हुन्छ नि हाम्रो स्टिडिया हेयर, त्यो चाहिँ क्लियर छ कि छैन त्यसको लागि चाहिँ हामीलाई यसलाई रोटेट गरेपछि त्यो स्टिडिया हेयर हाम्रो क्लियर हुन्छ। र यो जुन ठुलो हाम्रो बटन छ, यो ठुलो, यो जो सर्कुलर पार्टमा छ यो हाम्रो, यो ठुलोलाई रोटेट गरेपछि हामीलाई के आउँछ भने अब्जेक्ट चाहिँ कति, अब्जेक्ट क्लियरेन्स चाहिँ यो यसले चाहिँ भइरहन्छ। यो चाहिँ आईको लागि छ र यो चाहिँ अब्जेक्टको लागि छ हाम्रो। यो दुवै कुराले हामी के गर्छौँ, जति टाढा भए पनि अब्जेक्ट हामी मजाले त्यसलाई म्यानेज गर्न सक्छौँ, मिलाउन सक्छौँ होइन। र त्यसलाई मिलाएर अब जस्तै यो साइडमा छ, अब यहाँ चाहिँ तपाईँलाई धेरै चाहिँ यताउता भइरहन्छ भने तपाईँले यता यहाँ चाहिँ फिक्स गरेर तपाईँले के गर्न, राम्ररी कन्ट्रोल गर्न सक्नुहुन्छ होइन। यहाँ छ भनिदियो तपाईँले, यो मेसिन जस्तै हलिरहन्छ बडी, यहाँबाट हामी अलि मजाले चाहिँ यसलाई टाइट गरिदिएपछि के हुन्छ, हाम्रो मेसिन यो फिक्स भइहाल्छ, यताउता हाल्दैन। अब यसलाई यसरी अनटाइट गरिदिएपछि के हुन्छ, हाम्रो यो रोटेट हुन्छ होइन। त आजको लागि यति नै साथी होइन, फेरि अर्को भिडियो हामी पार्ट टूमा हेरौँला कि अरू चाहिँ अपरेसनहरू चाहिँ कसरी गर्ने। थ्याङ्क यू भेरी मच फर वाचिङ दिस। एन्ड तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरेर कमेन्टमा भन्नु होला तपाईँलाई कस्तो लाग्यो भिडियो होइन। थ्याङ्क यू। सो हामीहरूलाई यो छुटिहाले थियो, यहाँ चाहिँ हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ यो पोइन्ट छ नि, यो चाहिँ लाइन अफ कोलिमेसन छ हाम्रो। यहाँबाट के हुन्छ, जहिले पनि हामी इन्स्ट्रुमेन्ट्सको हाइट लिँदा, हाइट मेजरमेन्ट गर्दा, यहाँदेखि चाहिँ हामी तलसम्म टेप होइन तान्ने, या तपाईँ स्टाफले गर्दै हुन्छ, लेबलिङ स्टाफले, त्यो बेलामा पनि चाहिँ के हुन्छ भने हामी यहाँदेखि यहाँसम्म हेर्छौँ कति हाइट छ मेसिनको होइन, त्यो चाहिँ चेक गर्नको लागि यहाँबाट छ। अब तपाईँ हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ यो साइडबाट हाम्रो ब्याट्री छ, यो छ मेसिनको हाम्रो ब्याट्री होइन, लिथियमको ब्याट्री छ हाम्रो। हेर्दै हुनुहुन्छ त 7.4 भोल्टको 3400 mAh ब्याट्री छ, 25 वाट आवर लेखिया छ यसमा होइन, सिई। अब तपाईँलाई म यहाँ ब्याट्री लगाइदिन्छु होइन। यो चाहिँ तल फेरि हेर्नु, यो चाहिँ हाम्रो ट्राइपोड छ होइन, ट्राइपोड छ हाम्रो, यो टोटल स्टेसनको ट्राइपोड छ। र टोटल स्टेसनको तपाईँ हेर्दै हुनुहुन्छ, यहाँ यो ट्राइपोड भइहाल्यो, यहाँ ट्राइब्रेच छ, र यहाँ चाहिँ लेबलिङ स्क्रुहरू छ, फुट स्क्रुहरू छ, र यो मेसिनमा पनि एउटा सानो एउटा अरू छ, यहाँ अलि क्लोजर आइरहेको, यहाँ पनि एउटा यो बबल मिलाउनेको लागि छ, लेबलिङको लागि चाहिँ एउटा यो अनि एउटा यो, दुवै चाहिँ के हुनुपर्छ हाम्रो, बिचमा हुनुपर्छ सेन्टरमा। यसको चाहिँ पुरै बिचमा यो आइसकेपछि यो लेबलिङ भइहाल्छ होइन। टेम्पोररी एडजस्टमेन्टमा तपाईँले सबैभन्दा पहिला के हुन्छ भने सेन्टरिङ हुन्छ,
सेंटरिंग लेवलिंग अनि तपाईलाई फोकसिङ जुन टार्गेट हुन्छ हाम्रो त्यसलाई फोकस गरेर हामी के गर्छौ मजाले चाहिँ अरु ऑपरेशनहरु गर्छ यो चाहिँ हाम्रो टार्गेट छ गन टार्गेट यसले पहिला टार्गेट गर्नुपर्छ त्यसपछि चाहिँ हामीले के हुन्छ भने यसलाई हेर्नुपर्छ बगले